Sure, Happy New Year 2024. We are from same like you. Going out tonight, changing into something red. Her mother doesn't like that kind of dress. Everything she never had, she's showing off. Driving too fast, moon is breaking through her hair. She's heading for something that she won't forget. Having no regrets is all that she really wants. सुशी भनेको के हुन्छ सुन यो के हुन्छ भने यो मतलब किम्बा तपाईँले ट्राई गर्नु तपाईँको खिच्छु र अनि हान्छु नहीं त्यहाँ त कसको बाप लेखेछ क्या बोला तूने क्या हुई देखो भाई क्या क्या गुंडा बनेगा रे तू सो को लागि मात्र कि देत्ने हो किन्न पनि मिल्ने We happen to Para. तपाईँले पावा देखेन होइन पहिले खानु भयो कस्तो हुन्छ दाल दाल हुन्छ दाल हुन्छ फ्राई गरेको मिठो हुन्छ ट्राई गर्छु मैले खान्छु क्या फर्स्ट टाइम हो टेस्ट कस्तो हुन्छ भन है त है यस हो साँच्ची हो युट्युब च्यानलको नाम सेम लाइक कि भनेर छ हेर है त तिमीले अहिले तिम्रो आएपछि अनि त्यसपछि हेरेर रिभ्यू देऊ अनि म खिच्छु है त हुन्छ ल के राहा उयो फरा भन्ने हो क्या फरा फरा हो क्या यो कस्तो छ टोक्नु न एकचोटि फेरि टोक्नु त तिमीले पाउ भाजी नै हुन्छ पाउ भाजी पहिला खाथ्यो कि न अरे खा खाएन होला ल ठिक छ तिमी नाम भन न कहाँ हो घर कहाँ ए कुन स्कुलमा हो ल ठिक छ हेर है त तिम्रो मान्छे च्यानल गएर घर गएर सर्च गर आज त हाल्दैन अरू बेला है त अनि सब्सक्राइब गर सबै साथीहरूलाई नि गरौ ल थ्याङ्क यू हुन्छ
लास्ट त डराउनु नि भयो का गयो मन्दिर आय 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 तिम्रो आयो ल है त फर्स्ट फर्स्ट बाइट है त त्योभन्दा मिठो दामी हो न त्यस्तो भयो ल मेरो च्यानलको नाम के थियो ल है त ल गए त बाई Why are you very parking? Install not there, not why. Uta hai na. Nache de hai na. Titro, titro makeup gare u gare last round try gare gare. Mito? Tapale try garnu ta. त्यसरी हो एउटै मिठावाला है मिठावाला मिठा पानु मिठा के पानु बनारस वाला भाई के पानु नो सेक्युरिटी गार्ड आउनु आउनु नरिसाउनु कभी आना सान्टा क्लज जस्तो देखिरहेको थियो क्युट देख्नु भयो यु लुक लाइक अङ्कल यु हेभ बिकम माइ अङ्कल अनि के अझै पनि बच्चै हो जस्तो लाग्छ क्या हजुरलाई हेर्दा होइन हेर्दा होइन हेर्दा होइन अब तपाईँ यत्रो हिरो भएर पनि के काम लाग्यो त ज्याकेटै नलाएर आएर लास्टमा अङ्कलै हुनुभयो नि हे भगवान् अनि किन नलाएको त फेरि आजकल के अनु अरू मान्छेहरूलाई त यस्तो फिल हुन्छ कि वेल बिहेभ गर्ने वेल म्यानर भएको त हामी मात्र हुन्छ एक्सेप्ट यु हो नि